हाई एभ्रिवान। आज मैले आजमा बारेमा चर्चा गर्दैछु। नेपाली जनमानसमा आजमालाई दम पनि भन्छन्, तर फेरि फोक्सो सम्बन्धी अन्य समस्याहरू जस्तै क्रोनिक ब्रोन्काइटिस र एम्फेजिमा लगायत अन्य फोक्सोका समस्यालाई पनि दम नै भनेको पाएँ। त्यसैले कन्फ्युजन नहोस् भनेर यहाँ मैले आजमा भन्ने शब्द नै प्रयोग गर्दैछु। र अर्को कुरा, यो प्रेजेन्टेसन सर्वसाधारण जनताले बुझ्ने तरिकाले निकै सरल भाषामा भन्नेछु, तर कतिपय शब्दहरू मेडिकल टर्मिनोलोजी अर्थात् मेडिकल शब्दहरू नै प्रयोग गर्नुपर्ने हुन्छ। यो नितान्त एजुकेसनल जनचेतनामूलक हुनेछ। यदि तपाईले आजमा सम्बन्धी औषधि उपचार गराइरहनु भएको छ भने आफ्नो डाक्टरको सल्लाह बिना कुनै किसिमको उपचार विधिमा परिवर्तन नगर्नुहोला। यो प्रेजेन्टेसनलाई धेरै कम्प्लेक्स, धेरै जटिल नबनाउनको लागि केही कुराहरू नियतवश पर्पजफुल्ली छुटाएको छु। आजमा भनेको के हो भनेर जान्नु अगाडि फोक्सोको काम के हो, फोक्सोभित्र के भाग हुन्छन्, ती भागका काम के हुन् भनेर जान्नुपर्ने हुन्छ। मैले यहाँ जान्नै पर्ने 4-5वटा कुराहरू मात्र समावेश गरेको छु। प्रेजेन्टेसनको पहिलो भागमा फोक्सोले कसरी नियमित रूपमा काम गर्छ, हामीले सास किन फेर्छौं, त्यो सास, त्यो हावा कहाँ गएर वास्तवमा प्रयोगमा आउँछ, त्यस बारेमा बताउने छु। अनि त्यसपछि मात्र के कारणले वा कहाँनिर समस्या भएर आजमा वा दम हुन जान्छ भनेर बुझाउने प्रयास गर्नेछु। ल अब सुरु गरौँ। यो स्क्रिनमा तपाईले देख्नु भएको छ, लेफ्ट साइडमा, देब्रे साइडमा चित्रलाई ध्यान दिनुस्। जब हामी सास फेर्छौं, हावा यसरी आउँछ यहाँ तल, यसलाई विन्ड पाइप अथवा ट्र्याकिया भन्छ मेडिकल भाषामा। त्यसपछि यो ट्र्याकिया दुई भागमा यसरी विभाजित हुन्छ, जसलाई ब्रोन्कस भन्छ। यतापट्टि दायाँ साइडमा ध्यान दिनुस्। त्यसपछि यो ब्रोन्कसलाई थप यो विभाजित हुन्छ मसिना मसिना हाँगोमा, जसलाई ब्रोन्कियोल, एउटालाई ब्रोन्कियोल, धेरैलाई ब्रोन्कियोल्स भन्छ। अनि यसको छेउमा टुप्पोमा यता दायाँपट्टि पिक्चरमा देखाएको छ, यसरी झुप्पा झुप्पा, यसरी हेर्दा झट्ट हेर्दाखेरि अंगुरको झुप्पा जस्तो देख्छ, यसलाई अल्भियोलाई भन्छ। आजमा बारेमा जान्नको लागि यहाँ भनिएको ट्र्याकिया, ब्रोन्कस, ब्रोन्कियोल र अल्भियोलाई मध्ये कम्तीमा पनि यो ब्रोन्कियोल र अल्भियोलाई जान्नुपर्ने हुन्छ अथवा ध्यान दिनुपर्ने हुन्छ। यसपछि यो अल्भियोलाईमा हेर्नुहोस्, यतापट्टि यो रक्त नली हो, यो यसबारेमा पनि म जानकारी दिन्छु अहिले। जब हामी यसरी सास फेर्छौं, अन्तिममा गएर यहाँ भित्र आउँछ, तलसम्म आउँछ र यो अल्भियोलाईमा आएर हाम्रो लिएको सासमा भएको अक्सिजन यसरी रक्त नलीमा गएर अनि यो अक्सिजन रगतभरि गएर शरीरभरि फैलन्छ। यसबारेमा म सानो भिडियो क्लिप्सहरू पनि देखाउँछु। यो भिडियो क्लिप अलिक ध्यान दिएर हेर्नुहोस्। हेर्नु, यो ट्र्याकिया हावा तल आयो, त्यसपछि दुई भागमा विभाजित हुन्छ, यसलाई ब्रोन्काई भन्छ। अनि मसिना मसिना हाँगाहरू, यसलाई ब्रोन्कियोल्स भन्छ। यो कुरामा ध्यान दिनुहोस्। त्यसपछि यसको पनि छेउमा गएर म यसलाई पज गर्छु। यो मसिनो मसिनो अंगुरको झुप्पा जस्तो देखिन्छ, यता योसँग कम्पेयर गर्नु, यसलाई अल्भियोलाई भन्छ। अनि यहाँ दुईटा रक्त नली छ, जस्तै यहाँ पिक्चरमा देखाएको छ, यो दुईटा यहाँ पनि ठ्याक्कै छ। यो यसरी यो मुटुबाट आएको रगत नलीहरू यहाँ यो अल्भियोलाईमा आउँछ र यहाँबाट हामीले लिएको सासबाट जुन अक्सिजन छ त्यो यो रक्त नलीमा जान्छ र मुटु हुँदै शरीरभरि जान्छ। नेक्स्ट क्लिप।
यहाँ याद गर्नुभयो होला जुन यो फेरि म दोहोऱ्याउँछु यहाँ हावा माथिबाट आउँछ यसलाई ट्र्याकिया भन्छ अनि ब्रोङ्कस भन्छ यो त्यसो एउटा विभाजित भएको ठाउँ पहिलो विभाजित भएको ठाउँ त्यसपछि ब्रोङ्कियल्स मसिना हाँगाहरू यो ठ्याक्कै हेर्दा उल्टो रुख जस्तो देख्छ है हाँगाहरू अनि यसको हाँगाको छेउमै ब्रोङ्कियल्सहरू यो मुनि देखाएको चाहिँ चित्र यसको पनि यो एकदमै अन्तिमको भाग यो एउटा मात्रै सानो बबललाई लिएको छ हेर्नुहोस् यो अल्भियोलाई हो त्यसपछि यो क्यापिलरिज भन्छ एकदमै मसिनो रक्त नली हो यो अनि यो अक्सिजन लेखेको छ यो अक्सिजन यहाँ जान्छ अनि उता भएको कार्बन डाइअक्साइड भित्र आउँछ अनि बल्ल हामीले सास फेरेको महत्त्व हुन्छ अक्सिजन उता गयो उताको कार्बन डाइअक्साइड भित्र आयो अब यो नेक्स्ट स्लाइड यसमा यो ब्रोङ्कियल अघि मैले ध्यान दिनुस् भनेको थिएँ जुन ब्रोङ्कियल हो यसलाई क्रस सेक्सन यसरी काट्दा यस्तो भाग देखिन्छ र यो यसको भित्रपट्टि कस्तो छ भनेर यो मैले क्लिपमा देखाउन खोजेको हो यसको यो भित्रपट्टि मसिना यस्ता कोषहरू वरिपरि हुन्छन् यस्ता कोषहरू र कोषहरूमा रेसादार यसरी यो रौँ जस्तो सिलियाहरू हुन्छ नाम जान्न जरुरी भएन र यो सँगसँगै अरू कोषहरू हुन्छ जसले तरल पदार्थहरू सामान्य रूपमा तरल पदार्थहरू उत्पादन गर्छ यसलाई गब्लेट सेल भन्छ त्यो पनि नाम मैले जान्न जरुरी भएन यसबारेमा यो क्लिपमा देखाउन खोजेको म सुरु गर्छु म पज गरेँ फेरि ध्यान दिनुहोस् यो ट्र्याकिया यो ब्रोङ्काई यो मसिनो ब्रोङ्कियल्सहरू र यो सानो सानो यो अङ्गुरको झुप्पा जस्तो देखिएको यो मसिनो मसिनो अल्भियोलाई र अबको क्लिपमा अबको नेक्स्टमा यो मसिनो ब्रोङ्कियल हुन्छ यसको भित्रपट्टि कस्तो यसरी भित्र कस्तो भनेर देखाउनु खोज्छ ध्यान दिनुहोस् त्यो मसिनो रेसादार याद गर्नुभयो मैले यहाँ पज गर्न चाहेँ यो मसिनो कोष यसलाई जुम गरेर यसलाई 100औं गुणा ठुलो जुम गरेर देखाइएको हो र यो मसिनो रेसेदार छ यो रेसेदार यिनीहरूले यो जब हामी सामान्यतया सास फेर्दा घरभित्र होस् अथवा बाहिर केही कुरा हाम्रो नाक अथवा मुख हुँदै फोक्सोभित्र गयो भने केही कुरा जुन फोक्सोलाई जुन नर्मल हुँदैन त्यो कुरा खोकेर बाहिर निकाल्न सहयोग पुर्याउनलाई धकालेर बाहिर निकाल्नलाई यो यस्तो मसिनो रेसेदार सिलियाले सहयोग गर्छ मैले यहाँ पज गरेँ यो कोषहरू हो यसरी लामो लामो कोष छ यो मसिनो सिलिया यो छ अनि यो मध्येमा म खोज्छु यहाँ कहाँ छ यो एउटा यसलाई गब्लेट सेल भन्छ यहाँ देखाएको यो देखाए जस्तो यसले तरल पदार्थ उत्पादन गर्छ अरू कोष पनि हुन्छ यहाँ मैले धेरै कम्प्लिकेट नबनाउनको लागि मैले धेरै कुरा भनिनँ यसले यसरी तरल पदार्थ यहाँ उत्पादन गर्छ र मुलायम राख्न सफ्ट मोइस्ट राख्न सहयोग गर्छ यसरी कोट गरेको हुन्छ र धेरै लेयरहरू हुन्छ यहाँ जो आफ्नो आफ्नै यसको महत्त्व छ र यो लेयरको यो छेउछेउमा रोग प्रतिरोधात्मक इम्युन सेल्सहरू इम्युन कोषहरू प्रशस्तै हुन्छन् यसबारे म अरू थप स्लाइडमा बताउनेछु अब अहिलेसम्म मैले कसरी सास फेर्छौँ हामीले अनि सास फेर्दा भित्र के हुन्छ भन्ने कुरा देखाएँ अब चाहिँ आजमा अथवा दम कसरी सुरु हुन्छ त दम हुँदाखेरि कस्तो हुन्छ त ब्रोङ्कियलभित्र भनेर देखाउन खोजेको हो र यो क्लिप हेर्नुभन्दा अगाडि म फेरि तपाईलाई यो पिक्चर देखाउन खोजिरहेको छु यो ब्रोङ्कियल हो याद छ कि छैन मैले सुरुमा ब्रोङ्कियलमा अलि ध्यान दिनुस् भनेको थिएँ र यसको छेउमा आएर अल्भियोलाईहरू छ अनि यसमा यो भित्रपट्टि यो नर्मल ब्रोङ्कियल हो यो र यसको छेउछेउमा यो कोषहरू छन् जब
हामीले घर बाहिर जाँदाखेरि अथवा घरभित्र पनि कुनै धुवाँ धुलो पोलन अथवा पराग रौँ भुत्ला छाया अथवा जीवाणु कणहरू ढुसीहरू फोक्सोभित्र छिर्छ तब चाहिँ यो ब्रोङ्कियलले रियाक्ट गर्न खोज्छ अथवा यहाँभित्र भएको रोग प्रतिरोधात्मक कोषहरूले रियाक्ट गर्न खोज्छ। सबैलाई त्यस्तो हुँदैन, आजमा सबैलाई पनि हुँदैन। जसलाई ती कुराहरूले रियाक्ट गर्छ त्यसमा कसरी रियाक्सन देखाउँछ भनेर यहाँ मैले बताउन खोजेको र यो क्लिपमा यो मसिनो योलाई चाहिँ पोलन भनेर देखाउन खोजिएको छ, ध्यान दिनुहोस्। यो कार्बन डाइअक्साइड बाहिर निस्किएको हो, यो पोलन, यो रातो पराग भनौँ नेपालीमा। तपाईँले के याद गर्नुभएको भएन हेर्नुहोस्, म बेला फेरि रिवाइन्ड गरेर बताउने छु। भित्रपट्टि भित्तामा केही रियाक्सन भइरहेको छ अनि त्यो रियाक्सन भएपछि सबै खुम्चिन्छ अनि ठाउँमै बन्द हुन्छ। अनि हावाभित्र जाँदैन, बल्ल बल्ल थोरै थोरै मात्र जान्छ। र बाहिरपट्टि मैले पज गरेँ, यो बाहिरपट्टि यो मसल ब्यान्डहरू हुन्छ, यिनीहरू पनि खुम्चिन्छ जब त्यो रियाक्सन देखाउन थाल्छ अनि सबै खुम्चिन थाल्छ। ध्यान दिनुहोस्। यस्तो भएपछि अब हामी सास फेरेर पनि भित्र जहाँ हावा जानुपर्ने हो त्यहाँ पुग्दैन र हामीलाई निकै उकुस मुकुस भएर मर्छु कि जस्तो महसुस हुन्छ। म फेरि सुरुदेखि देखाउँछु। यो आजमा भनेर जान्नलाई यो क्लिप निकै महत्त्व छ। यसरी पोलन छिर्यो अनि यदि तपाईँलाई यो पोलनले यो परागले रियाक्सन गर्छ भने यो मुनिको सिलिया पनि छ, यसरी हेर्नु। अनि जब जान्छ यहाँ अनि हाम्रो यो ब्रोङ्कियलभित्र हाम्रो भएको इम्युन सेल्सहरूले रियाक्ट गर्न खोज्छ। बिस्तारै समय लाग्न सक्ला। अनि यो भित्री लेयरहरू मिकोसा सबमिकोसा भन्छ, धेरै नाम जटिल मैले भन्न चाहिनँ। अनि यसरी ठुलेर फुलेर सोइलिङ अथवा फुल्न थाल्छ। अनि भित्र यो सामान्य रूपमा यसरी यहाँ सामान्य रूपमा हुने तरल पदार्थ छन् जुन मोइस्ट राख्ने, त्यो मात्रै नभएर यहाँ अनेक थरीका तरल पदार्थहरू आउन थाल्छन्, बाक्लो बाक्लो हुन थाल्छ अनि यो ठ्याम्मै टालिन्छ। अनि बाहिरपट्टि देखाएको छ अरे यो ब्रोङ्कियल हो एउटा, अनि यसरी पुरै खुम्चिन्छ। यसरी समयमा कसैको समयमा उपचार भएन भने मृत्यु पनि हुनसक्छ। अब नेक्स्ट क्लिप। अलराइट, यहाँ मलाई रिक्याप गर्छु अहिलेसम्म मैले के भने। यसरी ट्रेकेबाट हावा आउँछ, दुईटामा यो ब्रोङ्काइ भयो अनि यो ब्रोङ्कियल्सहरू मसिनो हाँगाहरू हुन्छ। यसको मुनि झुप्पा अल्भियोलाई हेर्दा अङ्गुरको झुप्पा जस्तो भनेको थिएँ मैले अघि, र यसलाई मैले जुम गरेर यो ठुलो हो यो। र यसमा यो सामान्य यो नर्मल ब्रोङ्कियल हो, तर केही कुराले रियाक्सन देखाएर यो खुम्चिन थाल्यो, यो ठुलो हुन्छ यो भाग अनि यो हुँदै साँगुरिँदै झन् सानो सानो हुँदै जान्छ। र यो बाहिरको यो मसल ब्यान्डहरू, यो मसल्सहरू कोषहरू यो टाइट हुन्छ। अब दमका लक्षणहरू, आजमाका लक्षणहरू के हुन्छ भनेर भन्दा सास फेर्न निकै कठिन हुन्छ, निकै जोड गरेर सास फेर्नुपर्ने हुन्छ, निकै आत्तिएको महसुस हुन्छ। जब हामी सास फेर्छौँ अनि हावाभित्र जान्छ तर हावाभित्र गएको पुग्नुपर्ने ठाउँमा पनि पुग्दैन, बिचमै अड्क्या हुन्छ अनि निकै आत्तिएको महसुस हुन्छ त्यो कारणले। अनि हावा नपुगेपछि रगतमा अक्सिजन नपुगेपछि अनि झन् छिटो सास फेर्नुपर्ने हुन्छ अनि सास फेर्दा अलि फरक आवाज आउने गर्छ। यो मैले भन्न खोजेँ के भन्दा यो व्हिजिङ भन्न खोजे हो। प्राय
सबैमा नभनौँ प्राय फोक्सोमा अथवा ब्रोङ्कियल्समा समस्या हुँदाखेरि फरक फरक किसिमको आवाजहरू आउने गर्छ र त्यो आवाज अनुसार पनि के रोग होला भनेर अनुमान गर्न सकिने हुन्छ। यसको अडियो क्लिप छ, म अलिक पछिल्लो स्लाइडमा देखाउँछु र खोकी पनि लाग्ने गर्छ। प्राय आजमा यी सबै कुरा हेर्दा सामान्य जस्तो लाग्ला, तर यो आजमा भएकोलाई यी प्राय सबै एकैपटक हुने गर्छ, झ्याप्पै एकैपटक हुने गर्छ। यो 30 सेकेन्ड पनि नलाग्ला, सबै लक्षणहरू एकैपटक देखिन। ओके, मैले यहाँ एउटा सानो मुभीको क्लिप देखाउन खोजेको छु जहाँ चाहिँ सानो बच्चालाई चाहिँ आजमा भएको छ, उसँग औषधि पनि हातमा छ, तर त्यो औषधि सकिएको हुनाले त उसलाई आजमा एट्याक हुन्छ। म देखाउँछु क्लिप, थोरै दोहोरिएको पनि हुन्छ। ओके, उसले सास फेरेको हेर्नुहोस्, यो क्लिप फेरि दोहोरिन्छ। ल, सास फेर्न कति गाह्रो भइरहेछ। अब ध्यान दिनुहोस्, उसलाई बोल्न पनि गाह्रो हुन्छ। उसको हातमा औषधि छ तर औषधि सकिसक्यो, उसलाई बोल्न पनि गाह्रो भएको छ, उसलाई सास फेर्न पनि गाह्रो भइरहेछ। ओके, मैले त्यसलाई त्यही अन्त गरेँ। र अर्को क्लिप मैले देखाउन खोजेको छु, यो आजमा कसैलाई अरू बेलामा नहुने तर खेलकुद खेलेको बेलामा, सिडीहरू चढेको बेलामा, उकालो उक्लिएको बेलामा आजमा अट्याक हुने गर्छ। त्यो बारेमा पनि यहाँ देखाउन खोजिरहेको छु। उसलाई आजमा एट्याक सुरु भयो। सास ओके, उसलाई आजमा एट्याक सुरु भयो र यो कोचलाई आजमा भनेको के हो राम्रोसँग थाहा छ, त्यही भएर उसले मेडिकल टिमलाई अलर्ट गर्यो। ओके, अब यो भएको आजमा कसरी ट्रिगर हुन्छ भन्ने कुरा म यहाँ भन्न खोजिरहेको छु। आजमा धेरै कारणले धेरै फरक व्यक्तिलाई फरक किसिमले ट्रिगर हुने गर्छ, आजमा एट्याक हुने गर्छ। कसैलाई यहाँ फ्रिक्वेन्ट हुने कुराहरू, प्राय भइरहने कुराहरू बारेमा मात्रै भन्न खोजेको छु। यो स्लाइडमा देखाएको नदेखाएको कुराहरूले पनि ट्रिगर हुन सक्छ। पहिलो पिक्चरमा ध्यान दिनुहोस्, यसरी यो फुल फुल्ने बेलामा यो पोलन, अङ्ग्रेजीमा पोलन भन्छ, परागहरू यसरी फुल्ने बेलामा यो कुनै धेरै मसिना हुन्छ, आँखाले नदेखिने परागहरू पनि हाम्रो श्वास प्रश्वासभित्र गएर आजमा एट्याक गराउन सक्छ। त्यो कुराले हाम्रो अघि देखाएको ब्रोङ्कियल थियो, त्यहाँ भएको रोग प्रतिरोधात्मक कोषहरू छन्, त्यसले नसहेको। सामान्य रूपमा यो धेरैलाई चाहिँ सामान्य कुरा हो, फोक्सोले रियाक्सन देखाउँदैन, तर जसलाई यो आजमा एट्याक हुन्छ अथवा यो पोलनबाट रियाक्सन हुन्छ, उनीहरूलाई त्यो कोषहरूले चाहिँ कोषहरू बढी सक्रिय हुने गर्छन् र आजमा एट्याक हुने गर्छ। र यो डस्ट, धुलो, प्राय धुलो धुवाले जसलाई पनि हाँछ्यौँ लाउँछ, त्यो सामान्य कुरा पनि हो, तर कसैलाई ती सामान्य हाँछ्यौँभन्दा बाहेक अझै थप बढेर आजमा एट्याक हुन सक्छ। यो तेस्रो, यसमा यो हाम्रो घर वरिपरि खास गरी नेपालमा यो फोहोरहरू त्यसै जलाउने चलन छ, मैले धेरै देखेको छु। त्यो यसरी यो जलाउँदा यसरी धुवाँ धुलो यो जान्छ, यो गएर पनि आजमा भइरहेको व्यक्तिलाई आजमा अट्याक ल्याउँछ। र आजमा नभएकोलाई पनि कोही खास गरी बालबच्चाहरूलाई अहिलेसम्म आजमा थिएन, घर परिवारमा कसैलाई पनि आजमा छैन, तर यो केमिकलहरू यसरी उडेर यो कालो धुवाँले नयाँ आजमा दिन सक्छ। त्यही भएर घरको फोहोरहरू यसरी जलाएर आगो लगाएर जलाउनु हुँदैन। र अर्को यो चौथो यो पिक्चरमा हेर्नु, यो चुरोटको धुवाँले पनि आजमा एट्याक ल्याउन सक्छ। चुरोट खानेलाई त हुन्छ नै, र यो वरिपरि भएकाहरूलाई धेरै धुवाँको आवश्यक, यति ठुलो यो पफ नै आवश्यक छैन, थोरै अलिकतिले पनि आजमा एट्याक ल्याउन सक्छ।
नेक्स्ट क्लिप यो एनिमल डान्डर हो अंग्रेजीमा एनिमल डान्डर भन्छ तर नेपालीमा यो रौँ र यो घरमा पालिएको कुकुर बिरालो अथवा गाई वस्तु बाख्रा तिनका रौँहरू र चाया सँगै भएको चाया यस्ता कुराहरूले पनि कसैलाई आजमा एट्याक दिन्छ मसिनो यो रौँ देखिनु जरुरी छैन यदि सानो अलिकति टुक्रो भाग भए पनि पुग्छ र मैले यो अर्को यो स्लाइडमा देखाउन खोजेको कसैलाई यो चिसो हावा र ड्राई एयर एकदमै सुक्खा र चिसो प्राय सुक्खा र चिसोले पनि एकैपटक हुने गर्छ त्यो चिसो र सुक्खा हावाले कसैलाई धेरैलाई सबैलाई होइन कसैलाई आजमा ट्रिगर गर्छ र यो तेस्रो यो निकै ठुलो जुम गरेर निकै ठुलो बनाएको चित्र हो यो किराहरू हाम्रो बिस्तारा खाट यो सिरानीमा प्रशस्तै पाइने कुरा हो यो किराहरू निकै मसिनो हुन्छ र जुन यी किराहरू चाहिँ जुन हामी सुत्दाखेरि हाम्रो शरीरको कोषहरू झरेको हुन्छ बिस्तारामा त्यही कोषहरू खाएर बाँचेको हुन्छ यिनीहरू र यति मसिनो यो किरा हो यो र यो श्वास प्रश्वासभित्र छिर्दाखेरि कसैलाई रातभरि सुत्दा ठिकै थियो बिहान उठ्दाखेरि हाँच्छ्यौँ हुने अथवा आजमा अट्याक हुने पनि हुनसक्छ यस्ता मसिना किराहरूले गर्दा र चौथोमा यो ढुसी हो यो कसैलाई घरमा भएको यस्तो ढुसीहरूले पनि आजमा अट्याक ल्याउन सक्छ यी ढुसीहरू यस्तो यो कालो ढुसी यो काठमा भएको कालो ढुसीले झन् आजमा भन्दा पनि फोक्सोका अन्य धेरै निकै समस्याहरू ल्याउन सक्छ त्यो बारेमा त पछिल्लो अरू कुनै प्रेजेन्टेसनहरूमा बताउने छु तर यो आजमाको रिलेटेड कुरा गर्दाखेरि यी कुराहरूले ट्रिगर गर्न सक्छ र यो रुवाखोकी लाग्दा हाँच्छ्यौँ आउँदा रुवाखोकी लाग्दा पनि कसैलाई अब धेरैलाई चाहिँ रुवाखोकीले हुन्छ त्यतिमै अन्त्य हुन्छ तर कसैलाई रुवाखोकी सुरु भएपछि आजमा अट्याक पनि सुरु हुन्छ कसैलाई स्ट्रेसको कारणले पनि हुनसक्छ र धेरै कमलाई यो नदुख्ने औषधिहरू जस्तै आइबुप्रोफेन एस्पिरिन यिनीहरूले पनि नेप्रोक्सन यिनीहरूले पनि अट्याक दिन सक्छ र यो चौथो पिक्चरमा ध्यान दिनुहोस् यो चाहिँ एसिड रिफ्लक्स भएर जुन चाहिँ नेपाली भाषामा सामान्य भाषामा ग्यास्ट्रिक भन्छौँ यसरी यो पेटमा भएको यो एसिडहरू यसरी माथि आएर सरर यसरी माथि आएर यो फोक्सोभित्र छिर्दाखेरि तपाईँलाई थाहा छ कि छैन यो हामीले मुखबाट खाने र नाकबाट यो आउने यो हावा एकै ठाउँमा पछि भेट हुन्छन् र यो दुई भागमा यहाँ यो पेटतिर जाने र फोक्सोतिर जाने यो बीचमा एउटा सानो भाल्भ हुन्छ यो भाल्भले दुईटा भाग छुट्याइएको हुन्छ प्राय कहिलेकाहीँ यहाँ राम्रोसँग यो भाल्भले काम नगर्दाखेरि राति सुतेको बेलामा वा दिउँसै पनि यसरी फर्केर यो माथि मुनि भएको एसिड फर्केर फोक्सोमा गएर आजमा एट्याक ल्याउन सक्छ अन्य धेरै समस्याहरू सक्छन् जुन चाहिँ यो आजमा रिलेटेड नभएर मैले यहाँ भनिनँ अब यो स्किन टेस्ट हो यो वास्तवमा यो एलर्जी टेस्ट हो यो कसैलाई अघि मैले भनेको जुन सबै ट्रिगरहरू भनेको थिएँ मैले त्यो ट्रिगर्सहरू के ट्रिगर होला त भनेर पत्ता लगाउनलाई यस्तो स्किन टेस्ट गर्नु मिल्छ यो नेपालमा सजिलै उपलब्ध छ छैन मलाई थाहा भएन यसरी यो पहिलो पिक्चरमा हेर्नुहोस् यो 10, 20, 30, 40, 50, 60वटा टेस्ट एकैपल्ट गरेको छ यो टेस्ट बडीमा 15-20 मिनटमै टेस्ट सकिन्छ यदि तपाईँले टिभी स्किन टेस्ट गर्नुभएको छ भने लगभग त्यस्तै प्रक्रिया हो तर यो निकै छिटो टेस्ट हुन्छ यो यसरी पनि पत्ता लाग्छ सबैमा त होइन धेरैमा पत्ता लाग्छ कि कुन कुराले चाहिँ ट्रिगर गर्छ कुन कुरा आफू वरिपरि भएको घाँस रुखहरू परागहरू मोल्ड्सहरू ढुसीहरू धुवा धुलो आफ्नो वरिपरि केले चाहिँ आफ्नो शरीरमा रियाक्सन गरेको रहेछ अथवा शरीरले नसहेको रहेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ त्यसैगरी अर्को टेस्ट हुन्छ यो आइजिजी टेस्ट भन्छ
हामीले खाएको खानेकुराहरू मध्ये चाहिँ कुन हाम्रो शरीरले तीमध्ये कुन चाहिँ हाम्रो शरीरले सहेको छैन भनेर पनि पत्ता लगाउने टेस्ट हुन्छ र कुनै कहिलेकाहीँ यो फुड एलर्जीले पनि आजमा ट्रिगर हुने गर्छ त्यसैले यो यस्तो टेस्टहरू पनि गर्न मिल्छ जसलाई यो चाहिँ ब्लड टेस्ट हो अब यो क्लिप हेरौँ याद गर्नुभयो होला यहाँ जब जसरी हामीले सास फेर्छौँ छाती बाहिर आउने र भित्र जाने त्यसरी भित्रको सम्पूर्ण यो ब्रोङ्कियल र यो अल्भियोलाई पनि त्यसरी नै खुम्चिनेर फुक्ने गर्छ र त्यही प्रक्रियामा यसरी यो मुटुबाट आएको यो रक्तनली छ यो रक्तनलीमा यहाँ नजिकै आउँछ र यो यहाँको अक्सिजन उता जान्छ र अनि अक्सिजन लिएर यो रक्तनली फेरि फर्किन्छ अब याद गर्नुहोस् अब आजमा भनेको आजमा समस्या भनेको यही भागमा हो यस्तै भागहरुमा हो जब यो नै ब्लक हुन्छ अनि हामीले उता लिएको जति सास फेरि पनि यो सास यहाँबाट कट्न पाउँदैन र हामीलाई समस्यामा हो अनि हामी समस्यामा आउँछौं ल यहाँ म फेरि यो दोहोर्याएँ यसरी यो भाग चाहिँ यसरी भइरहेको भाग खुम्चिएर साँगुरिएर सानो हुन्छ अब यो क्लिपमा पनि अनि यहाँ दुई तीन किसिमको हुन्छ यो पछि यो उपचार कसरी गर्ने भन्ने कुरा औषधिको बारेमा भन्दाखेरि पनि म दोहोर्याउँछु तर दुई तीन मुख्य गरी तीन किसिमको रियाक्सनहरु अथवा तीन किसिमको चेन्जेसहरु यहाँ आउने गर्छ एउटा त जुन सामान्य रूपमा भित्र हुने तरल पदार्थहरु बडी थपिएर बाक्लिएर यो टालिने गर्छ एउटा अर्को चाहिँ यो बीचको यो भाग म्युकोसा सब म्युकोसा भन्छ यो लेयरहरु नै सुन्निएर फुल्छ र यो टालिन्छ साँगुरो हुँदै आउँछ र तेस्रो चाहिँ यो मसल ब्यान्ड यो मसल छ यो मांसपेशी कोष यो पनि खुम्चिन्छ जसले गर्दा यो थुनिएर यो पुवाल निकै सानो हुन्छ जान्दिनुस् अहिले कति ठुलोको थियो यहाँ मसल टाइट भयो यो सुनियो र यो खुम्चियो अनि हेर्नुस् यो म्युकस थिक म्युकस भनेको छ यो तरल पदार्थहरु जुन बाक्लिएर आयो यहाँ ध्यान दिनुस् त यो कति ठुलो थियो यो र खुम्चेर यति सानो भयो यो हुन कसैलाई उदिनन पुरै फोक्सो भरि नै जहाँ यो जुन अघि हाँगा देखाएको थिए मैले त्यो सम्पूर्ण भागमा एकै पटक हुन सक्छ कसैलाई र समयमा उपचार गरेन भने ज्यान जान सक्छ अब जुन म फेरि यो अब अघि यो यति सानो भएपछि आउने र जाने यो हावाले अब आवाज निकाल्न सक्छ किनकि अब यो ठूलो होलो छैन अब खुम्चिएर सानो छ त्यसपछि पहिला आउने जाने जुन सासको स्वर थियो हावाको स्वर थियो अब यति खुम्चिएर यो सानो भएपछि अब फरक आउँछ त्यो फरक किसिमको आवाजलाई हामीले व्हिजिङ भन्छौं र यो व्हिजिङ कस्तो हुन्छ त भनेर अडियो रेकर्डिङ म यो अर्को क्लिपमा देखाउँछु यो अडियो रेकर्डिङ फेरि अर्को क्लिप तीनवटा क्लिप छ मसँग यहाँ त्यसलाई व्हिजिङ भन्छ
अब उपचार के त भन्ने कुरा आयो। उपचारमा अभोइड ट्रिगर्स भने मैले यहाँ जुन कुराले अघि मैले यति देखाएँ, यति कुराहरू ट्रिगर्स यो हुनेहरू, जुन कुराले ट्रिगर गर्छ पहिला त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यो कुरा पत्ता लगाउन सकियो र यी कुराबाट पर भइयो भने आजमा कहिले नहुन पनि सक्छ। अब धेरैलाई, अब सबैलाई त भन्नु मिल्दैन। र यदि यो पत्ता लगाउन सकेन भने कसैलाई जिन्दगीभर पकेटमा, लिटरली पकेटमा औषधि लिएरै हिँड्नुपर्ने हुन्छ। यहाँ कसै थर्ड क्लिपको आवाज सुनिएन भन्नुभयो, तर म यहाँ नेक्स्ट आइसकेँ। यो ट्रिगरहरू अभोइड गर्न सकिएन भने, अब ट्रिगरबाट पर हुन सकिएन भने औषधि लिनुपर्ने हुन्छ। औषधिको बारेमा म नेक्स्ट क्लिपमा बताउनेछु। र औषधिको साथमा कसैलाई अक्सिजनको आवश्यक पर्छ, थोरै समयको लागि, तर अक्सिजन आवश्यक पर्न सक्छ। ल औषधि धेरै किसिमको औषधि हुन्छन्, सबैको औषधि एउटै किसिमको नहुन सक्छ, तर प्राय दिइने औषधिहरूको बारेमा मात्रै मैले भन्न खोजेको छु। यस्तो देख्नुभयो होला, नेबुलाइजर ट्रिटमेन्ट भन्छ यसलाई। यसरी औषधि यदि तपाईँलाई आजमा छ भने तपाईँको यो औषधि हेर्दा तपाईँले याद गर्न सक्नुहुन्छ। एल्बुटरल भन्ने औषधि यो 100% नभनौँ 99.99% आजमाको बिरामीलाई यो एल्बुटरल दिइन्छ। र यो औषधिले यसरी लिएर ह्यान्डहेल्ड भन्छ, यसरी हातमा लिएर हिँड्न मिल्ने, पकेटमा लिएर हिँड्न मिल्ने औषधि हुन्छ यो औषधि। अथवा यसरी नेबुलाइजर यसरी ट्रिटमेन्ट यसरी यहाँ राखेर दिने औषधि हुन्छ। यी दुइटैले अघि याद गर्नुभयो होला क्लिपमा, यो मसल ब्यान्डहरू यसरी खुम्चिएको हुन्छ यो आजमा अट्याक हुँदाखेरि, त्यसलाई फुकाएर यसरी खुलाउने गर्छ। यो यसरी यो काम गर्छ। अन्य भित्र समस्या यो तीनटामा यो एउटा मात्रै समस्या हो, दुईटा समस्या त अरू दुईटा समस्या पनि हुन्छन्, अरू दुईटा समस्यालाई यो औषधिले काम गरेन। त्यसै भएर पनि कहिलेकाहीँ आजमाको बिरामीलाई, दमको बिरामीलाई 2-3 किसिमको औषधि एकैपल्ट दिइएको हुन्छ। यसलाई रेस्क्यु इनहेलर पनि भन्ने गरिन्छ, जुन चाहिँ आजमा अट्याक हुन लाग्यो अथवा आजमा भयो भन्ने बित्तिकै सुरुमा यो औषधि दिइन्छ अनि बल्ल अरू प्रयोग गरिन्छ। नेक्स्ट स्लाइड। यहाँ चाहिँ औषधिले कसरी काम गर्छ भनेर यो क्लिपमा देखाउन खोजेको छु। सरी, म ब्याक गएँ। खोकी लाग्न थाल्यो, उसलाई आजमा आउन लाग्यो थाहा पायो। त्यसपछि त्यो इनहेलर लियो। मैले पज गरेँ। यो इनहेलर लिएको तरिका त अलि राम्रो भएन। यसको बारेमा छुट्टै नै प्रेजेन्टेसन गर्नु होला भोलिपछि। तैपनि यो मेरो उद्देश्य चाहिँ यो कसरी लिने भन्दा पनि कसरी काम गर्छ भन्ने हुनाले यो क्लिप राखेको मैले। अब हेर्नुहोस्, जुन याद गर्नुभयो होला, यसरी मसल टाइट भएर यो साँघुरिएको थियो, यसलाई खुलाउने काम गर्छ औषधिले। ध्यान दिनुहोस्, यसरी विदिन अ मिनट, विदिन फ्यु मिनट्स यसरी काम गर्छ। अब नेक्स्ट स्लाइड। यो औषधिको नामहरू ध्यान दिनु जरुरी छैन, किनकि यो जुन कम्पनीले यो औषधि प्याकेजिङ गर्यो, हुन त यो ओरिजिनल कम्पनी हुन्, तर जुन कम्पनीले यो औषधि प्याकेजिङ गर्यो त्यसैले उनीहरूले यो नाम दिने हुन्छ। यो नाम ध्यान नदिनु पर्छ, जरुरी छैन। तर मुख्य केमिकल नेम चाहिँ जहाँ गए पनि, जुन देशमा गए पनि उही हुने गर्छ। यो औषधिमा चाहिँ 2 थरी औषधि मिसाइएको छ। फरक छुट्टै लिन नै मिल्छ, तर 2 थरी मिसाइएको हुन्छ, जसले गर्दा त्यो अघि मैले देखाएको 3 किसिमको समस्या एकैपल्ट हुन्छ भन्थे, त्यो सबैलाई एकैपल्ट टार्गेट गर्छ। म अर्को क्लिपमा देखाउँछु कसरी काम गर्छ भनेर। क्लिप भन्दा पनि पिक्चरमा। अघि मैले रिक्याप गर्छु। जब आजमा हुन्छ, यो अघि राम्रोसँग यसरी भित्रको ब्रोङ्कियल युनिट यस्तो सफा छ, आजमा अट्याक भएपछि यसरी म्युकोसा, सबम्युकोसा यसरी सुन्निने, फुल्ने
र भित्र तरल पदार्थहरू बाक्लिने र जाम हुने अनि यो मसल ब्यान्ड यो मसल्सहरू खुम्चिने तीनटा एकैपटक हुने गर्छ र यो अघिल्लो भर्खर देखाएको औषधिले चाहिँ यो टाइट भएको मसललाई पनि खुलाउने र यो सोइलिङ भएको जुन छ यो भित्री भाग यसलाई पनि कम गर्ने र तरल पदार्थहरू बाक्लेको तरल पदार्थहरू बाक्लो जम्मा भइसकेपछि त खासै काम गर्दैन तर अब जम्मा हुन नदिनको लागि यो औषधिले काम गर्छ Alright, this is the end. Thank you for listening. धन्यवाद सबैलाई यो प्रस्तुति यो फेसबुक लाइभ प्रेजेन्टेसन कस्तो रह्यो भन्नु होला तपाईको कमेन्ट सल्लाह र सुझाव अनुसार अर्को प्रेजेन्टेसनमा सुधार ल्याउने प्रयास गर्नेछु पक्कै थ्यांक यू नाइस ह्याभिङ यू हियर गुड नाइट नेपाल एन्ड गुड मर्निङ USA Yay